मेरो बाल्यकाल देखि को मिलने साथी हाम्रो मित्रता अरु सम्बन्ध भन्दा माथि हामी सहर घुम्न जान्थ्यौ राति राति भागी भागी घरमा आमा बुवालाई ढाटी मर्न र मान्न तयार एकअर्काको लागि नेपालको छोरो हुँ म नेपाली हो नाउ मेची देखि कालीसम्म फैलिएको मेरो गाउँ मेरा वीर पुर्खाको रगतले बाँचेको ठाउँ हर जुनियामा तिम्रै कोखमा जन्म लिन पाऊ म सबैजना रोको होइन सेको देख कतिलाई कुट्यौ लुट्यौ कतिलाई ठग्यौ कर्म आफ्नै आमा बुवासँग जर्थ्यौ आफैमा लड्यौ तर खान छोडेनौ बिस्तारै हामी एकअर्कासँगै बोलेनौ तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले जे पनि बाँड्ने हाम्रो राम्रो थियो पानी उसले एक दिन चुरो चल्काई सोधे ओए खाने मैले पनि ताने सङ्कोच छैन जहिले यस्तै त हुने हो ठिकठाक आफ्नो ठाउँमा बस्छु राम्रो गाउन सक्छु खासमा यस्तै त हुने हो केही सोचेको होला गरेर आफू अगाडि बढ्नु भयो भने पक्कै पनि मनमा केही शान्ति आउन सक्छ जस्तो लाग्छ मलाई मान्छे खतम अस्ति छम्मा घुम्न लाँदा 500 खतम